नमस्कार भण्डाफोर.com मा तपाईलाई स्वागत छ म भुवन भट्ट। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू विकृति विसंगति भ्रष्टाचार अनियमितता लगायत सबै खाले गैरकानूनी गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछु। बागलुङबाट एक बालकको अपहरण गरी भारततर्फ लैजाँदै गर्दा अपहरणकारीलाई प्रहरीले पक्राउ गरेको छ। प्रहरीले अपहरणकारीलाई पक्राउ गरेपछि उसको 1 करोड फिरौती माग्ने प्रयास असफल भएको छ। हेरौँ रौतहटबाट सञ्जय कार्कीले पठाएको यो रिपोर्ट। अपराधीले जस्तो सुकै हरकत गर्न छोड्दैन हो। बागलुङ जिल्लाको सदरमुकाममा बस्दै आएका रौतहट पिप्रा भगवानपुर गाविस स्थायी घर भएका दिपेन्द्र बैठाले एक बालकलाई अपहरण गरेको तथ्य प्रहरीले पत्ता लगाएको छ। यही मङ्सिर 2 गते स्थायी घर बागलुङ नगरपालिका वडा नम्बर 3 घर भएका 11 वर्षीय अविन कर्णेललाई दिपेन्द्रले अपहरण गरेको प्रहरीले जानकारी गराएको छ। केही चाहिँ सुराग आएको थियो, त्यो सुराग आएको आधारमा विशेष एउटा पहिचान भएको थियो टोली। त्यो टोलीले आज चाहिँ अस्ति 3 दिन भएको थियो हामीले पहिचान भएको, आज चाहिँ हामीले त्यो अपहरित बालकसहित त्यो अभियुक्तलाई पक्राउ गरेका छौँ। र बालक चाहिँ बागलुङ नगरपालिका वार्ड नम्बर 3 बस्ने एकराज कणेलको छोरा वर्ष 11 अविन कणेललाई 2 गते मालडुङ्गा भनेको पर्वत जिल्ला र बागलुङ जिल्लाको बोर्डर हो, मालडुङ्गा घुम्न जाउँ भनेर ल्याएर त्यहीँबाट अपहरण गरेर ल्याएर अनि एउटा गोप्य ठाउँमा लुकाइराखेको थियो, त्यो गुफा राखेको थियो। र त्यसै क्रममा त्यो हामीले विशेष सुरक्षाको आधारमा जिल्ला परिकार्य रथट जिल्ला परिकार्य बागलुङले दिएको गोप्य सूचनाको आधारमा हामीले हाम्रो एरियामा खोजतलास गऱ्यौँ र अहिले सकुशल बच्चालाई उद्धार गरिएको छ। र त्यो मान्छे जुन अपहरणकारी हो त्यो मान्छे जिल्ला रथट अनि जिल्ला रथट पिप्रा भगवानपुर वार्ड नम्बर 1 बस्ने छट्टु बैठाको छोरा वर्ष 23 दिपेन्द्र बैठा। उनले अविनलाई झोक्क्याएर अपहरण गरेको खुलासा भएको छ। दिपेन्द्रले बालक अविनलाई अपहरण गरी 4 दिनसम्म आफ्नै घरमा बन्धक बनाइराखेपछि भारत लान लागेका थिए। बागलुङमै बालकलाई राख्दा आफू असुरक्षित हुने डरले अभियुक्त दिपेन्द्रले बालकलाई भारत लैजाने क्रममा नेपाल प्रहरीले रौतहट गौर नगरपालिका वडा नम्बर 4 सिमानाबाट पक्राउ गरे। बालकलाई भारत लैजान लागेको अभियुक्तले नै स्वीकार गरिसकेको छ। यिनीहरूले चाहिँ पीडितसँग चाहिँ 1 करोड रुपियाँ माग गरेको थियो फोनबाट रेन्सम, र त्यो माग्न हुनाले र त्यसै आधारमा हामीले विभिन्न चाहिँ यो टेलिकमको सहारा लिएर यो मान्छेले समातेका छौँ। र यसलाई चाहिँ कानुन बमोजिम कारको लागि हामी जिल्ला परिकारले बागलुङमा पठाउँछौँ। अभियुक्त अपहरणकारी दिपेन्द्रले बालकका अभिभावकलाई फिरौतीको लागि भने 1 करोड रुपियाँ माग गरेको रौतहट प्रहरीले जनाएको छ। बालक अपहरण गरी भारत लैजान लागेको भन्ने विशेष सुराकीको आधारमा दिपेन्द्रलाई पक्राउ गर्न सफल भएको प्रहरी उपरीक्षक गोविन्दराम परियारले जानकारी गराउनु भएको छ। रौतहट प्रहरीले बालक अविनलाई अपहरण मुक्त बनाई अभिभावकको जिम्मा लगाइसकेको छ। अविनले जिल्ला प्रहरी कार्यालय रौतहटबाट आफ्नो परिवारलाई फोन गरी आफू सुरक्षित भएको जानकारी गराएका थिए। प्रहरीले अविनलाई अपहरण मुक्त गर्दा अविनको अवस्था चिन्तित र निकै हताश देखियो। हेलो,
काम को लागि विदेश गई नेपाल फर्किएका दिपेन्द्र बागलुङमा बिजुलीको पसल सञ्चालक हुन्। बालकलाई अपहरण गरेको दिपेन्द्रले स्वीकार गरेका छैन। आफू भारत बिजुलीको सामान लिन गएको कुरा दिपेन्द्रले प्रहरी सामु राखेका छन्। मैले त त्यो सामान ल्याउँछ भनेर लिएर आएको, अब बिर्सेर अर्को गाडी चल्यो। दिपेन्द्रले बालकलाई बागलुङबाट भुलेर रौतहट ल्याएको बताएका छन्। उनले बालकलाई अपहरण नगरेको जानकारी पनि अहिलेसम्म गराइरहेका छन्। प्रहरीले अहिले बालक अभिमलाई परिवारलाई बुझाइदिएको छ भने अपहरणकारी दिपेन्द्रलाई कानुन बमोजिम सजाय गर्ने प्रहरीले जानकारी गराएको छ। भण्डाफोर.com का लागि रौतहटबाट सञ्जय कार्कीको रिपोर्ट। राजनैतिक दलको आवरणमा तराईमा हत्या, लुटपाट, अपहरण, फिरौती लगायतका आपराधिक कार्यमा संलग्न खुङ्खार मोस्ट वान्टेड अभियुक्तलाई प्रहरीले पक्राउ गर्ने क्रमलाई तीव्रता पारेको छ। यसै क्रममा कपिलवस्तु प्रहरीले खुङ्खार एकजना अभियुक्तलाई पक्राउ गरेको छ। हेरौँ कपिलवस्तुबाट आशा अधिकारीले पठाएको यो रिपोर्ट। नेपाल प्रहरीले अपराध गरेर फरार रहेका अर्थात् मोस्ट वान्टेडको सूचीमा रहेकाहरूलाई धमाधम पक्राउ गर्न थालेको छ। जनतान्त्रिक तराई मुक्ति मोर्चा राजन समूहका अध्यक्ष रञ्जित झालाई पक्राउ गरेको केही दिनमै कपिलवस्तु प्रहरीले मोस्ट वान्टेड राजु कोरीलाई पक्राउ गरेको छ। कपिलवस्तुको विपुर आठ पिपरी घर भएका कुख्यात अपराधी भनिएका कोरी विगत 3 वर्षदेखि प्रहरीको मोस्ट वान्टेडको सूचीमा थिए। सुराकीको आधारमा प्रहरीले यही 10 गते राति ओडा प्रहरी कार्यालय चन्द्रौटाका प्रहरी निरीक्षकको टोलीले चन्द्रौटा क्षेत्रबाट यिनलाई पक्राउ गरेको हो। यो विगतमा भूमिगत सशस्त्र समूहसँग आबद्ध रहेर विभिन्न आतंकजन्य क्रियाकलापहरू, बम विस्फोटका घटनाहरू, हात हतियार खरखजनाहरूको अवैध प्रयोग गर्ने काममा संलग्न भएको र अहिले पनि त्यही कार्यलाई निरन्तरता दिइरहेको राजु कोरी समार भन्ने मान्छे, यसको घर चाहिँ जिल्ला कपिलवस्तु बिरपुर गाविस 8 नम्बर वडामा पर्छ, यो मान्छेलाई समातेका छौँ। कोरीलाई 5 वटा अभियोग लगाइएको छ। पहिलो अभियोग 2067 सालमा कपिलवस्तु स्थित विजया सिमेन्ट र सनराइज बोर्डिङ अगाडि बम विस्फोट। दोस्रो अभियोग 2067 सालमै खुल्लेआम बाटोको चोकमा हतियार लिएर हिँडेको। तेस्रो अभियोग 2067 सालमै राजुले बुद्ध सिमेन्टमा तोडफोड र आगजनी गरेको। चौथो अभियोग वीरपुरका अब्दुल गनी मुसलमानको घरमा डकैती तथा आगजनी गरेको र अर्को एउटा पनि उनमाथि मुद्दा छ। र यसको विगतको पृष्ठभूमिमा हेर्दाखेरि हामीले चाहिँ यो 67 साल वैशाख 27 गते एउटा विजय सिमेन्ट फ्याक्ट्रीमा चाहिँ बम विस्फोट गराएको घटनामा यो मान्छे इन्भल्भ छ। यो मुद्दामा उसको वारेन्ट जारी भएको छ र 67 साल पुस 17 गते फेरि यी मान्छेहरूले चाहिँ अवैध हतियारहरू चाहिँ नेपालभित्र लिएर आउँदै गरेको अवस्थामा उसको समूहका केही मान्छेहरू पक्राउ पऱ्यो, तिनलाई कारवाही भयो, यो मान्छे फरार भइराखेका थियो। र अर्को चाहिँ 67 साल असोज 15 गते बुद्ध सिमेन्ट प्रालीमा चाहिँ यिनीहरू चाहिँ पसेर चाहिँ त्यहाँ आगजनी तोडफोड र लुटपाटको घटना गरेका छन्। त्यो घटनामा पनि वारेन्ट अदालतबाट चाहिँ वारेन्ट जारी भएको छ। र अर्को चाहिँ 68 साल साउन 11 गते राति यो एकजना व्यक्तिको पसल, गनी मुसलमानको पसलमा प्रवेश गरेर 1,36,800 रुपियाँ बराबरको चाहिँ धनमाल पनि लुटे र त्यो घरमा आगजनी समेत गरेको घटना छ, त्यसमा पनि वारेन्ट जारी भएको छ। राजुले कन्ट्याक्ट किलरको रूपमा काम गरेको आशंका सहित प्रहरीले थप अनुसन्धान गरिरहेको छ। पृष्ठभूमि हेर्दाखेरि यो पहिला चाहिँ जनतान्त्रिक तराई मुक्ति मोर्चामा आबद्ध रहेर यसरी यस्ता विस्फोटका घटनाहरू घटाए, पछि यो समूहका केही मान्छेहरू चाहिँ वार्तामा लागिसकेपछि फेरि यसले चाहिँ यो संयुक्त जनतान्त्रिक तराई मुक्ति मोर्चा भनेर अहिले चाहिँ नयाँ गठन भएको, यो चाहिँ भूमिगत सशस्त्र समूहमा यो आबद्ध भएको हामीलाई चाहिँ जानकारी प्राप्त भयो। स्थानीय मान्छेहरूको प्राप्त जानकारी अनुसार
यसले अहिलेको एट प्रेजेन्ट उसको चाहिँ स्थिति कस्तो देखियो भने कन्ट्राक्ट क्रिमिनलको रूपमा कसैसँग पैसा लिएर त्यो आधारबाट कसैको इच्छापूर्तिको लागि चाहिँ अपराध गराइदिने त्यो किसिमको योजना बनाइरहेको अवस्था र नेपाल र भारतको सीमावर्ती क्षेत्र भएको हुनाले भारततिरका सवारी साधनहरू चोरी गरेर नेपाल लिएर आएर बेच्ने नेपालतिरको सवारी साधनहरू भारततिर लिएर गएर बेच्ने कार्यमा यो इन्भल्भ छ। यस्तै भारतमा बसेर नेपालमा श्रृङ्खलाबद्ध हत्या तथा अपहरणमा संलग्न भएको आरोपमा सिकन्दर अली खाँलाई प्रहरीले नेपालगञ्जबाट पक्राउ गरेको छ। अघिल्लो संविधान सभामा राष्ट्रिय जनमोर्चाका उम्मेद्वार बनेका कमल प्रसाद अधिकारीको हत्यासँगै पाँच जनाको हत्यामा संलग्न रहेको अभियोगमा उनलाई प्रहरीले मोस्ट वान्टेडको सूचीमा राखेको थियो। बाँके हलिया स्थित सडकमा चेक जाँच गर्ने क्रममा सिकन्दरलाई प्रहरीले पक्राउ गरेको हो। उनीसँगै प्रहरीले उनका सहयोगी भारतीय नागरिक सलिम खाँलाई पनि पक्राउ गरेको थियो। पक्राउ परेका खाँले 2064 साल चैतमा कमल प्रसाद अधिकारीको हत्या गरेका थिए। त्यस्तै 2066 साल कार्तिक 28 गते इन्द्रपुर स्थित खजुरा खुर्दका गङ्गाराम पासी र मुन्ना यादवको हत्यामा उनी संलग्न थिए। त्यस्तै खाँ 2066 सालमा बागेश्वरीका प्रकाश श्रेष्ठ र 2069 साल फागुन 10 गते दलबहादुर थापा मगरको हत्यामा पनि संलग्न थिए। केही अपराध उनले स्वीकार गरिसकेको अवस्था छ। 2065 साल जेठ 3 गते पनि प्रहरीले यिनलाई पक्राउ गरेको थियो, तर तत्कालीन माओवादीको सरकारले आस्थाको बन्दी भनेर यिनलाई छाडिदिएको थियो। प्रहरीले राजनैतिक दलको आवरणमा तराईमा हत्या, लुटपाट, डकैती, अपहरण, फिरौती लगायतका आपराधिक कार्यमा संलग्न मोस्ट वान्टेडहरूलाई धमाधम पक्राउ गर्न थालेपछि तराईमा शान्ति सुरक्षाको आशा बढेको छ। भण्डाफोर.com का लागि कपिल वस्तुबाट आशा अधिकारीको रिपोर्ट। आज हामीले रौतहटमा भएको अपहरण र कपिल वस्तुमा एकजना मोस्ट वान्टेडलाई प्रहरीले पक्राउ गरेको रिपोर्ट देखायौँ। तपाईँलाई हाम्रो कार्यक्रम भण्डाफोर.com कस्तो लाग्यो? तपाईँले कार्यक्रमका बारेमा सल्लाह, सुझाव एवं प्रतिक्रिया दिन चाहनुहुन्छ भने हाम्रो ठेगानामा पठाउनुहोला। हाम्रो इमेल ठेगाना हो भण्डाफोर@imagechannels.com। तपाईँले हामीलाई चिठी पत्र मार्फत पनि आफ्ना प्रतिक्रियाहरू, सल्लाह एवं सुझाव दिन चाहनुहुन्छ भने पोस्ट बक्स नम्बर 9581 काठमाडौँमा पठाउनुहोला। तपाईँले हामीलाई सिधै फोनबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रा फोन नम्बरहरू 400-6555 र 400-6536 सम्पर्क गर्नुहोला। हवस् त, आजलाई यति नै। अन्त्यमा अपराध गरेर कोही पनि उम्कन नपाओस्, अर्को कार्यक्रमसम्मको लागि बिदा पाऊँ। जय नेपाल। Water, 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 water